हजुर त्यसले त्यतिले एकदम भगवान चाहिँ हाम्रो त्यो बाजे चाहिँ सम्झेर त्यसले यो तोरण बनाएर मन्दिर एरिया सबै त्यो एकदम पुरा भगवान्लाई एकदम उज्यालो बनाएर एकदम सदा सर्वदा उसले गाउँलाई संसारले राम्रो गरोस् भनेर यहाँ चेलीबेटीले उल्लेखको चेलीबेटीले मालाको चरण बनाएर लाउँदैछ। हजुर र कति भयो उल्लेखको चेलीबेटीहरू अहिले पछि उहाँको कुरा सिकेर कुरा लगाएको आएको हुन्छ र भनौँ भने यो मन्दिरलाई मात्र हामीले सालमा एकचोटि पूजा गर्नु हो। यो उल्लेखको दिदीबहिनी चेलीबेटीले नै कुरा देखरेख गर्नुहुन्छ र यहाँ उसले सधैँ चाहिँ मानेर आएको हुन्छ। हजुर हामी यो मन्दिर चाहिँ एउटा हामी पुजारी हौँ तर मन्दिर सेवक पुरा यो उल्लेखको चेलीबेटी दाजुभाइ दिदीबहिनीहरूले गरिआएको हुन्छ। हजुर हजुर र सदा सर्वदा यहाँलाई सलोक निरोगी रहोस् पढा लेखामा यसले डक्टर टोयलेट बन्ने शक्ति प्रदान दिउन् भनेर हामीले लामा खेबुलोसित प्रार्थना गरेको हुन्छ र हरेक साल यहाँहरूले फुलको मालाले सम्मान गर्नुहुन्छ यस मन्दिरलाई विभिन्न किसिमबाट यहाँले स्पोन्सर गरिदिएको हुन्छ किनभने यो खेबुलोको बारेमा यहाँहरूलाई धेरै ध्यान गरेको हुन्छ। हजुर हजुर त्यति भन्दै समितिको तर्फबाट सम्पूर्ण भक्तजनहरूलाई धेरै धेरै धन्यवाद दिनुभएको छ। यसरी नै हरेक वर्ष हामी मङ्सिङ पूर्णिमा हाम्रो शक्तिशाली अवतारी लामा खेबुलो बाजुको मन्दिरमा सबै आएर सबै भक्तजनहरूले दर्शन गरे। एकदमै म बाजेले आशीर्वाद दिनुहुन्छ भन्ने हामी सबैलाई थाहै छ र सम्पूर्ण भक्तजनहरूलाई अवतारी लामा खेबुलो बाजे आयोजन समितिको तर्फबाट धेरै धेरै धन्यवाद भन्नुभएको छ। धन्यवाद यहाँ हुनुहुन्छ सुबदार मेजर राम प्रसाद गुरुङ, उमेर 92 वर्ष र ठेगाना यही गाउँ झिली बराङ हो। हजुर ला हात हल्नुहोस् त कसो देख्दो रहेछ। ओहो ठिक छ हजुर ओके बायाँपट्टि कोट लाउनु भएको चाहिँ मोदी गाउँपालिकाको अध्यक्ष भुलुप्रसाद भुलबहादुर पौडेल अनि यता सेतो कमिट लाउनु भएको चाहिँ यो गाउँपालिकाको सचिव रुद्रप्रसाद शर्मा। आमा खेबुलो पूजामा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। अवतारी लामा खेबुलो पूजा समितिलाई नव सहयोग गर्नुहुने महानुभावहरूको नाम यस प्रकार रहेको छ। लामा ललितमान गुरुङ 5,000, लामा खुसीमान गुरुङ 15,000 10 रुपियाँ, शेरबहादुर गुरुङ
लोकमाया को बाबा 25,000 लामा जंगबहादुर गुरुङ 10,000 देवीलाल गुरुङ साबित 500 राम गुरुङ ताङली 1920 रुपियाँ जगदेवी गुरुङ 10,000 बिबी गुरुङ 5,000 सरोज गुरुङ 15,000 गङ्गा गुरुङ 3,000 विनोद र रञ्जना गुरुङ 1,005 रुपियाँ सुनिता र निकेश गुरुङ 1,005 रुपियाँ विनम गुरुङ छोरा जीवन सिंह 10,000 रामसिंह गुरुङ 5,050 रुपियाँ श्रीमान श्रीमती परमान गुरुङ साबेत 5,000 चेत प्रसाद गुरुङ पोखरा 5,005 दिलकुमारी साबेत 4,050 रुपियाँ मिम कुमारी साबेत 4,050 रुपियाँ विजय गुरुङ माझगाउँ 1,500 रुपियाँ पितृहरूको सम्झनामा ज्योति गुरुङ 5,505 रुपियाँ क्याप्टेन नरकाजी गुरुङ 5,000 1,100 बबिता गुरुङ हकङ 5,000 रुपियाँ यसै गरी जिन्सी सहयोग गरेर हुने लामा सम्बहादुर गुरुङ सागसब्जी उत्तम गुरुङ चिया र कफी श्वेता गुरुङ युके डाल्डा घिउ 1 कार्टुन पूर्णिमा गुरुङ 3 बोतल रक्सी मल्लिमान गुरुङ दाल श्रीमती आसमाया गुरुङ चामल 50 केजी राजमान गुरुङ धम्पुस छुरी 2 थान सब्जी काट्ने छुरी 2 थान उल्लेरी आमा समूह तोरण रक्सी 15 लिटर दाउरा 4 भारी गुनबहादुर फुन उल्लेरी गाजर र मुला मिनबहादुर फुन बन्दा करेला सागसब्जी प्रत्येक वर्ष धारा मर्मत खर्च गर्नुहुने गुप्तबहादुर गुरुङ र शान्त गुरुङ जिलिब्राङ आमा समूहबाट तोरण र रक्सी बुद्ध युवा क्लब जिलिब्राङद्वारा बाटो सफाईको कार्यक्रम गर्नुभएको थियो उहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ धन्यवाद अब आगन्तुकहरूको भिड बढ्दैछ लुङ्दा पनि पुरा तयार भयो यो गाउँ सुबदार राजु काकाको ससुराली गाउँ है र यहाँ चाहिँ सुबदार काकी बाँस त पुरानो नयाँ भन्ने हुँदैन त्यो त अलिकति त्यो बाँस राम्रो चाहियो लुङ्दा चाहिँ पुरा डाँडा वरिपरि आए अब प्रसादलाई प्याकिङ गर्दै हुनुहुन्छ प्याकिङको तयारीहरू भयो है अरू निकाल्नु पनि के हो बत्ती जलाउने कार्यक्रम हुँदैछ सम्पूर्ण इष्ट मित्रहरू जहाँ भए तापनि यहाँ परेको स्मृतिमा यसो आघात बत्ती बाल्ने कार्यक्रम पनि हुँदैछ र सम्पूर्ण इष्ट मित्रहरू यो ठाटोभित्र दाहिनेपट्टि हाम्रो स्वर्गीय आमा प्रेम कुमारीको स्मृतिमा 108 बत्ती बाल्ने कार्यक्रम हुँदैछ र बाहेपट्टि सम्पूर्ण हाम्रो औतरी लामा खेबुलो बाजे पूजा समिति गुरुद्वाराबाट यता बाहेपट्टि बत्ती जलाउने कार्यक्रम हुँदैछ सम्पूर्ण इष्टमित्रहरू भक्तजनहरू
कृपया गरेर लाइन बाय लाइन भएर आइदिनु होला भनि हरदेवको अनुरोध गर्दछु। यताको यहाँ हाल्ने पैसा होइन? हजुर पैसा हेर कति चिन्ता बाल्ने कति होला मान्नु त धन्यवाद छ सम्पूर्ण हाम्रो भक्तजन इष्ट मित्रहरुलाई। आज हाम्रो मक्सिम उता आमाको नाममा यता अवतारी लामाको नाममा मन्दिरमा आउनु भएको सम्पूर्ण भक्तजनहरुलाई लामा खेदुनु बाजे पूजा समितिको तर्फबाट हार्दिक हार्दिक स्वागत। हाम्रो गुरु लामाहरुबाट धागो बाँध्ने कार्यक्रमहरु छ, यस्तै गरी प्रसाद वितरण र सबै भक्तजनहरू खाना खाएर मात्रै जानुहोला। र जानुभन्दा पहिला हाम्रो झिलिब्रमको आमा समूह, उल्लेरीको आमा समूह, यस्तै गरी झिलिब्रमको बौद्ध युवक क्लबको एउटा रमाइलो नाच गाना पनि हुँदैछ। र अहिले चाहिँ हाम्रो स्वर्गीय आमा प्रेम कुमारी गुरुङको स्मृतिमा 108 बत्ती जलाउने कार्यक्रम हुँदैछ। र सम्पूर्ण इष्टमित्रहरू भक्तजनहरू लाइन बाय लाइन भएर बत्ती जलाइदिनु होला भन्ने हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सालमा एकखेर तपाईँहरू धैर्य भएर कति नाचिकन कुमबहादुर गुरुङज्यूले पहिल्यै पनि हाम्रो अवतरी लामा खेगुलो बाजेको अगाडि यस्तै गरी खडा भएर एउटा बिसरी बाज्दै ढ्याङ्ग्रो उपहार गरेको थियो। र आज पनि हाम्रो रैला बाबा क्याप्टेन कुमबहादुर गुरुङज्यूले आफ्नो तरफबाट आफ्नो परिवारको तरफबाट हाम्रो लामा खेगुलो बाजेको मन्दिरको अगाडि खडा भएर एउटा घन्टी उपहार गर्दैछ। उहाँको मनले चिताएको पुगोस्, फलोस् फुलोस्, सधैँभरि सुखी रहोस् भन्दै कप्तान बाबालाई बहुत बहुत धन्यवाद दिँदछु। आजको यो हाम्रो लामा खेगुलो बाजेको मन्दिरमा आएर सम्पूर्ण इष्टमित्रहरू भक्तजनहरूले जो पूजा आर्दन गर्नुभएको छ, तपाईँहरूलाई लामा खेगुलो बाजे पूजा समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिनुभएको छ। र अहिलेको यो अहिले हाम्रो कलमहरू आउने कुराहरू छ, उहाँहरूको उल्लेरी आमा समूहबाट हाम्रो गुरु त्यसपछि धागो बाँध्ने कार्यक्रमहरू हुँदैछन्। त्यसपछि हामी सबै सम्पूर्ण विश्वमित्रहरू खाना खाएर मात्रै प्रजेन्ट गर्नुभएको छ। र क्याप्टेन नरकाजी गुरुङ रु 5,000, तेज बहादुर गुरुङ रु 1,100, बबिता गुरुङ रु 5,000। मेरो अनुरोध भेदाछुवालाुङ्गे नेपाली कति यहाँ गुरुङ लामाले राम्रोसँग टिबेटन भाषा पनि बोल्दो रहेछ। कतिपयले लामाहरूले खालि पढ्ने काम मात्रै गर्दछ, टिबेटन भाषा बोल्न जान्दैन, अर्थ बुझ्न जान्दैन भन्ने गर्दथ्यो। तर झिलिबरङका यी युवा लामाले त
टिबेटन भाषा मजाले बोल्दो रहेछ, मजाले पढ्दो रहेछ, मजाले बुझाउँदो रहेछ, गजब लाग्यो। उतापट्टिको चाहिँ महिला चाहिँ पोखरा ह्याङ्छ क्याम्पको टिबेटन बहिनी हुनुहुन्छ, समूहको सभापति दाजुभाइ दिदीबहिनीहरू आफ्नो हातमा एकैछिनको लागि आशीर्वाद लिएर प्रसिद्धि नगरा आफ्नो कार्यक्रम सुरु हुँदैछ। यहाँमा यो सलाम पनि गरिदिएको हो, त मेरो पनि सलाम छ है। अरू उल्लेरीको कताको झिलीबरङको रलमहरू हो। ओके ओके हजुर। दाल भात सुरु भयो होइन, दुईवटा चम्चाले दुईवटा चम्चाले भात खाने मान्छेले त दुईवटा ब्यार्नु पर्छ कुरो बुझ्नुभयो है। हो त्यसलाई पनि दिनुहोस् घाङ्जाको माक्पा हो। माक्पा भनेको टिबेटन भाषामा ज्वाइँ साप, उहाँ मनाली भन्नुभयो होइन। सबैको लिडर हो भाग लिएपछि फेरि पर्सा लिएर जानु होला भने म हृदयको अनुरोध गर्दछु। धन्यवाद छ र अहिले हाम्रो गुरु लामाहरूबाट आशीर्वाद बस्नु होला, अहिले नजानु होला, फेरि कति गएर गयो भने यहाँ फेरि केही नहोला। धन्यवाद सम्पूर्ण इष्टमित्रहरू, अहिले हाम्रो गुरु लामाहरूबाट आशीर्वाद थाप्नु र धागो लगाएर तपाईँहरू फेरि प्रसाद लिएर बस्नु होला। अहिले सबभन्दा तरबारे हाम्रो गाउँको हाम्रो 92 वर्षको सुकार मेजर राम प्रसाद गुरुङ कति तगडा हुनुहुन्छ। अगाडि समितिको तर्फबाट धेरै धेरै धन्यवाद हजुरहरू सबै आएर
उत्तम भाई भाई आउनुहोस् न या अमर बहादुर मगरको मैला छोरा उहाँले पनि हाम्रो बाजेको नाममा 1500 रुपियाँ प्रेजेन्ट गर्नुभएको छ धन्यवाद हाम्रो भाइ उल्लेखेको अमर बहादुर मगरजी उहाँले हाम्रो बाजुको नाममा 2500 रुपियाँ प्रदान गर्नुभएको छ भने हाम्रो भिनेपनको आमासँगलाई 500 रुपियाँ र भिनेपनको बौद्ध तलबलाई चाहिँ 500 रुपियाँ दिएर उहाँको छोरा यही रहेको छु उहाँहरूलाई अवश्य नै हाम्रो अवतारी लामा खेबुलु बाजेले आशीर्वाद दिनेकै छौँ र जति पनि यहाँ हाम्रो बाजुको मन्दिरमा आउनुभएको छ सम्पूर्ण इष्टमित्रहरू तपाईँहरू जसले खाना खाएको छैन मिठो नमिठो जसो भयो भने तपाईँहरू खाना खाएर जानुहोला भनी हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण इष्टमित्रहरू जति पनि इष्टमित्रहरू आउनुभएको छ मिठो नमिठो जस्तो भए तापनि तपाईँहरू खाना खाएर जानुहोला भने हार्दिक हार्दिक अनुरोध गर्दछु धन्यवाद लगभग पूजा पाठको कार्यक्रम सकिनै थालेको छ किताबलाई पनि उहाँहरूले बन्द गरिसक्नु भएको छ एकदम अन्तिम अवस्थामा पूजा सक्सेसफुल भयो ठिक पर्दैन अब यो स्तूपा परिवर्तन हुन्छ क्रिकेट स्तूपा परिक्रमा गर्नुहुन्छ त्यसपछिको कल्चर प्रोग्राम छ पूजा प्रोग्राम स्तूपा तिनपल्ट परिक्रमण गरेपछि सकिँदै छ
समिति यहाँ आइदिनु होला भने हार्दिक फर्दै अनुरोध गर्दछु एकैछिनको लागि। यहाँ हाम्रो आयोजन समिति उहाँहरूलाई हाम्रो झिलिमरेको आमा समूहले एउटा सम्मान कार्यक्रम गर्दैछ। हाम्रो आमा समूहले उहाँहरूलाई बहुत बहुत धन्यवाद। कार्यक्रम सुरु हुँदैछ, कार्यक्रम गर्दा केही भुलचुल पनि हुन्छ। भुटान गर्दा आउनुभएको सम्पूर्ण हाम्रो बाबा आमा दाजुभाइ दिदीबहिनी हाम्रो लामा खोला आयोजन कार्यक्रम गर्दैछ। त्यसको बाद हाम्रो सञ्जय भान्जा कलमको तरङ्गा र नदी हुनु है यहाँ गर्दै जानु काका को गर्दै गर्दा अब भयो यही सिजनमा त्यहाँबाट उम्मेदवारी नै गर्छ जति पनि हाम्रो लामा खलाक आयोजक समिति हाम्रो बाबा आमा दाजुभाइ दिदीबहिनीहरू चिलिबिनीहरू काठमाडौँ पोखरा भैरवा पोखराबाट आउनुभएको जति पनि तपाईँहरू यहाँ आइदिनु होला भने हार्दिक अनुरोध गर्दछु। यहाँ बस्नु यहाँ बुहारीलाई लगाइदियो न यहाँ बुहारीलाई नानी ओ नानी यहाँ बुहारीलाई लगाइदियो न बहिनी पर्दैन कसले कार्यक्रम गर्दैछ। त्यसको बाद हाम्रो सञ्जय भान्जा कलमको तरङ्गा र नदी हुनु है यहाँ गर्दै जानु काका को गर्दै गर्दा अब भयो यही सिजनमा त्यहाँबाट उम्मेदवारी नै गर्छ काका गर्नु है जति पनि हाम्रो लामा खलाक आयोजक समिति हाम्रो बाबा आमा दाजुभाइ दिदीबहिनीहरू चिलिबिनीहरू काठमाडौँ पोखरा भैरवा भुटान पोखराबाट आउनुभएको जति पनि तपाईँहरू यहाँ आइदिनु होला भने हार्दिक अनुरोध गर्दछु। यहाँ बस्नु यहाँ बुहारीलाई लगाइदियो न यहाँ बुहारीलाई नानी ओ नानी यहाँ बुहारीलाई लगाइदियो न बहिनी पर्दैन कसले सञ्जय भान्जा त्यस्तो गरी तपाईँहरू हाम्रो लामा खोला आयोजक समिति एकैछिन तपाईँहरू आइदिनु बसिदिनु होला। अघि हाम्रो बोर्डर तलबाट सम्मान कार्यक्रम हुँदैछ। धन्यवाद छ हाम्रो धन्यवाद छ सम्पूर्ण हाम्रो लामा खोला र आयोजक समितिलाई हाम्रो बौद्ध युवक क्लबको तर्फबाट पनि हाम्रो आन्जना छोरीले अनुरोध गर्दछु। सायद आजको दिनहरू बिर्सिँदैनौँ होला मलाई यस्तो लाग्छ। अरू हाम्रो धन्यवाद छ हाम्रो आमा समूहलाई उल्लेखको र यस्तै गरी हाम्रो काठमाडौँहरू सधैँ हाम्रो यो औतरी लामा खेबुलो बाजेको मन्दिरको वरिपरि हामी हमेसा हरेक साल पूर्णिमको दिनमा यस्तै हुन्छ। त्यो दिनहरूलाई हामीले भुल्ने छैनौँ र हामी अझै पनि यो हाम्रो औतरी लामा खेबुलो बाजेको यो मन्दिर अझै पनि हाम्रो धेरै कल्पनाहरू छ अझै पनि उहाँलाई बिर्सिने छैन। उता बजेलाई नि त्यस्तो गरी हाम्रो दिलीपरामको चिलिमिटीहरू आफ्नो तयारी अवस्था कार्यक्रम गर्दा केही भुल्नु होला
ज्ञान फोटो नारायण फोटो आदरणीय दाजु जीवन श्रेष्ठ कार्यक्रम गर्दा केही भूल पनि हुन सक्छ, राम्रो गर्छु भन्दा नराम्रो पनि हुन सक्छ। यसमा सम्पूर्ण इष्ट मित्रहरूले अब माफ गरिदिनु होला भने म हार्दिक अनुरोध गर्दछु। कृपया गरेर हाम्रो लामाखलाक आयोजक समिति र हाम्रो अहिले उल्लेखेको आमसमूहले सम्पूर्ण हाम्रो लामाखलाक आयोजक समितिलाई सम्मान कार्यक्रम गर्दैछ र कुनै पनि कार्यक्रममा हामी राम्रो गर्छौँ भन्दा पनि भुलचुलले नराम्रो पनि हुनसक्छ, यसमा गाह्रो पिरो नमानिदिनु होला भने म हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म दिलीप्राम बौद्ध युवक क्लब, हजुरहरू कृपया गरेर यहाँ आइदिनु होला, एउटा फोटो लिनु यहाँ इच्छुक भएको हुँदा हजुरहरू यहाँ आइदिनु होला। क्लब पनि यहाँ बस्नु, यहाँ आउनु न क्लब। अहिले चाहिँ ओल्लेरीको आमा समूह प्लस जिलिब्रामको आमा समूह हो। धन्यवाद छ हाम्रो जीवन बाबु अनि स्मृति राजालाई। सबैलाई थाहै भएको कुराहरू हो, फेरि पनि मैले भन्नुपर्ने कुरो त केही छैन। तर तसर्थ हामीले चाहिँ
कति पूजाहरू गर्छौँ कति गाएको कुराहरू सम्झिँदाखेरि चाहिँ विशेष गरेर म हिँड्दादेखि चाहिँ हाम्रो उल्लेखेको छु एकदमै मेरो आफ्नो साइन अनुसारको बुवा मुवाहरू लगायत दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ एकदमै म एकदमै आभार खुसी छु लगायत मेरो गाउँ छेउमा पनि खुसी छ भन्ने म पनि आशा राख्दछु र हामीले जो जस्तो चाहिँ आजको यो पूर्णिमाको दिनमा चाहिँ यो भाग्यशाली बस यो पुण्यको शुभ कार्य पूजाहरू गर्दै आइराख्दाखेरि आज चाहिँ यो समस्या आएर चाहिँ एउटा प्रतियोगिता नाचगानहरू गरेको छौँ त म मान नानु त जान्दैन फेरि पनि अर्का नाचेकोलाई मलाई हेर्दाखेरि मेरो मन खुसी हुन्छ है त्यसै कारणले गर्दाखेरि आज चाहिँ मैले यसो बुझ्दाखेरि जति पनि कार्यक्रमहरू गर्दै आउँछौँ तर पनि हामीले चाहिँ अलिकति त्यसलाई चाहिँ गहिरेर हेर्दाखेरि जस्तो कि हाम्रो उहिलेदेखि आउनुभएका सम्पूर्ण इष्टमित्रज्यूहरू चाहिँ उहाँहरूलाई चाहिँ एउटा पूजालाई चाहिँ एकदम चित्तबाट चाहिँ उहाँले चाहिँ एकदमै पूजा आराधना गर्दै आएको चाहिँ छ फेरि त्यस पछाडि पूजा सकेको प्रसादमा चाहिँ हामीले यो प्रतियोगिताहरू नाच कार्यक्रमहरू हुँदो रहेछ उहाँले यहाँलाई चाहिँ एकदम गोड पनि गर्दो रहेछ गोड गरिराखेको पनि छ अहिलेसम्म निरन्तरसम्म त्यसमा चाहिँ अलिकति दुई घन्टा जति समय राखेर फेरि तपाईँले पनि यो नीतिहरू गर्दै म फेरि मेरो एउटा आफ्नो म पनि अब नानु नजाने पनि फेरि पनि म पनि एकदम खुसी छ यसलाई चाहिँ म यो भन्न चाहेको मेरो दुई शब्द चाहिँ यसरी बोल्नु पाऊँ भने मैले यसरी यो माइमा बोल्नु खोजेको चाहिँ हो फेरि पनि फेरि मेरो शब्द यहीँ नै अब अन्त्य गर्न चाहन्छु कृपया तपाईँहरू चाहिँ यसमा केही अन्त्य नथाल्नुहोस् धन्यवाद है धन्यवाद फेरि एकचोटि भन् त Ну, давай, давай.